अहिले फ्री फायरबाट टपअप गर्ने बेस्ट मेथड भनेकै युनिपिनलाई चिनिन्छ। सो अब युनिपिनबाट फ्री फायरमा डायमन्ड टपअप गर्नलाई हामीलाई युनिपिन भाउचरको आवश्यकता पर्दछ। सो आजको यस भिडियोमा म तपाईँलाई कसरी एकदमै सस्तो मूल्यमा युनिपिन भाउचर पर्चेस गर्ने, साथै त्यो पर्चेस गरेको भाउचरलाई कहाँ गएर रिडिम गर्ने र कसरी रिडिम गर्ने भन्ने कुरा तपाईहरुले आजको यस भिडियोमा जान्न सक्नुहुन्छ। यदि तपाई गुगलमा आएर यता युनिपिन भाउचर भनेर सर्च गर्नुहुन्छ भने यसको अफिसियल पेजमा जो छ तपाईहरुले यहाँ स्क्रोल गर्दै जानु भने युनिपिन भाउचर भनेर देख्न सक्नुहुन्छ। सो सिम्पली तपाईले यदि युनिपिन भाउचरमा जो चाहिँ क्लिक गर्नु भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै युनिपिन भाउचर रहेका छन्। जस्तै मलाई 160 भाउचर पर्चेस गर्न मन लाग्यो भने म 160 मा क्लिक गर्छु। सो अब 160 को प्राइस के छ 160 बीडीडी यानी कि यो बांग्लादेशी करेन्सी हो र यसको पेमेन्ट चाहिँ बिक्यास र न्यागेटबाट गर्न सकिन्छ, जुन कि नेपालको ई सेवा खल्ती भए जस्तै बांग्लादेशको बिक्यास र नागाड हुन् डिजिटल वालेट। सो हामी नेपालीहरुले चाहिँ डाइरेक्टली जो छ युनिपिन भाउचर पर्चेस गर्न सक्दैनौं अफिसियल साइटबाट। सो फ्रेन्ड्स, त्यस्तो अवस्थामा हामीलाई युनिपिन भाउचर पर्चेस गर्न सक्ने भनेको नेपाली मर्चेन्डाइजहरुसँग मात्र हामीले किन्न सक्छौं। सो अब फेसबुक पेजमा तपाईले हेर्नुभयो भने धेरै मर्चेन्डाइजहरुले जो छ युनिपिन भाउचर दिने भनेर जो छ पैसा खाइदिने गर्दछन्। सो त्यसैले तपाईलाई एकदमै फुल्ली ट्रस्टेड वेमा युनिपिन भाउचर पर्चेस गर्न सहज होस् भनेर मैले एउटा फेसबुक पेज क्रिएट गरेको छु। तपाईले चाहिँ मलाई मेरो अफिसियल फेसबुक पेज हाम्रो टपअप गरेर मेसेज गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यहाँ तपाईलाई जो चाहिँ एकदमै सुपर मूल्यमा युनिपिन भाउचर उपलब्ध गराइदिने छु। यदि तपाई जो छ 2000 युनिपिन भाउचरको प्राइस हेर्नुभयो भने त्यसको अफिसियल प्राइस चाहिँ 2250 पर्न जान्छ। एक युनिपिन भाउचरको प्राइस चाहिँ 1 बांग्लादेशी रुपैयाँ हो। यदि तपाई जो छ मलाई मेसेज गर्दाखेरि आई एम योर सब्स्क्राइबर भनेर मेसेज गर्नु भने तपाईले 100 रुपैयाँ डिस्काउन्टका साथ मैले जो छ तपाईहरुमा युनिपिन भाउचर टपअप गर्दिने छु। अब तपाईहरुलाई सिकाउन गइरहेको साथै युनिपिन भाउचर हामीले पाएको भाउचरलाई हामीले कुन ठाउँमा गएर कसरी रिडिम गर्न सक्छौं भनेर। सो यसको लागि चाहिँ तपाईले जो छ आफ्नो गुगल अकाउन्टमा आएर गरिना टपअप सेन्टर एमवाई भनेर सर्च गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले जो छ मेरो माथि आएको मैले सर्च गरे, यहाँ फर्स्ट पेज तपाईले देख्न सक्नुहुन्छ https://shop.garina.my छ। यसमा म सिम्पली जो छ साथीहरु क्लिक गर्दिन्छु। सो यहाँबाट तपाईहरुले जो छ यहाँ थुप्रै अप्सनहरु छन्। तपाईहरुले जो छ फ्री फायरलाई चुज गर्नुपर्ने हुन्छ। चुज गरिसकेपछि यहाँ तपाईहरुले जो छ लगइनमा आफ्नो आईडी हाल्नुपर्ने हुन्छ। म यसमा अलरेडी लगइन गरिसकेको छु। सो मैले आफ्नो जो छ रिसेन्ट आईडीलाई नै फेरि लगइन गर्ने छु। सो यहाँ लगइन गरिसकेपछि यहाँ तपाईले थुप्रै डायमन्ड देख्न सक्नुहुन्छ। यहाँ तपाईले जो छ प्रोसिड टु पेमेन्टमा जो छ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँबाट क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईलाई कति डायमन्ड जो छ टपअप गर्न मन छ यहाँ चुज गर्ने आउँछ। म 610 मा जो छ क्लिक गर्दिन्छु। क्लिक गरिसकेपछि यहाँ फिजिकल भाउचर र वालेट रहेको छ। तपाईले जो छ वालेटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ यूपी पोइन्ट्स लेखेको छ। तपाईले जो छ यो यूपी पोइन्ट्समा क्लिक गर्नुपर्ने हुन्छ। यूपी पोइन्ट्समा क्लिक गरिसकेपछि यहाँ तपाईले जो छ आफ्नो अकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईले जो छ युनिपिन अकाउन्ट बनाउन आउँदैन भने म अगाडि नै भिडियो बनाइसकेको छु। त्यहाँबाट तपाईले अकाउन्ट कसरी बनाउने भन्दा सिक्न सक्नुहुन्छ। म यहाँ सिम्पली आफ्नो रिसेन्ट अकाउन्टलाई लगइन गर्दिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ तपाईले मैले जो छ आफ्नो अकाउन्टलाई लगइन गरिसकेको छु र मेरो ब्यालेन्स यहाँ 0 देखाइरहेको छ। अब सिम्पली तपाईले जो छ टपअपमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ तपाई टपअपमा क्लिक गर्नुभयो भने तपाईको सामु एउटा यस्तो पेज आउँछ। यहाँ यूपीवीडी 7 लेखेको छ। यहाँ एच भनेको सिरियल नम्बर हो साथै। यहाँ तपाईले जो छ 7 अंकको सिरियल नम्बर हाल्नुपर्ने हुन्छ। हालिसकेपछि तपाईले जो यो पिन नम्बर छ 4 वटा यहाँ 4 वटा यहाँ गरे तपाईहरुलाई 16 वटा पिन र 7 वटा सिरियल नम्बर जो छ हामीले प्रोवाइड गर्ने छौं। अनि यहाँबाट तपाईले कन्फर्ममा क्लिक गर्नु भने तपाईको जो छ अकाउन्टमा सक्सेसफुली जो छ 2000 युनिपिन भाउचर रिडिम भइहाल्ने छ। सो आजको भिडियो यति नै राखौं है त साथीहरु। यदि तपाईले पर्चेस गर्न मन छ भने तपाईले मेसेज गर्दा हुन्छ। सो अन्त्यमा भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त।